हेलो एभ्रिवान, हामी चाहिँ एसईई एक्जाम प्रिपरेसन क्लासमा छौँ र हामी ओल्ड क्वेसनको सोलुसनहरू हेरिरहेका छौँ है त। आज हामी युनिट 2 एरिथमेटिकको मनी एक्सचेन्ज हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले ट्याक्सेसन सम्बन्धी सबै क्वेसन्सहरू चाहिँ सल्भ गरिसकेका छौँ है त। ल अब हामीलाई सपोर्ट गर्नको लागि तपाईहरुले हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि शेयर गर्न सक्नुहुन्छ है त। अब हामी मनी एक्सचेन्ज सम्बन्धी क्वेसन्सहरू लङ क्वेसन्स अनि सर्ट क्वेसन्सहरू हेर्छौँ है त। सुरुमा मनी एक्सचेन्ज भनेको के हो त? मनी एक्सचेन्जलाई नेपालीमा के पनि भनिन्छ भन्दा मुद्रा विनिमय भनेर पनि भनिन्छ। मनी एक्सचेन्ज भनेको कस्तो हो भन्दाखेरि हामीले एउटा साथीले अर्को साथीलाई ऋण दिए जस्तो चाहिँ होइन। मनी एक्सचेन्जमा जेनरली के हुन्छ भने यो एउटा देश भयो है त, यहाँनिर अर्को देश छ, यो देशको एउटा करेन्सी छ। सपोज युएसए हो भने डलर छ, नेपालीको के छ रुपी भनेर छ। अब मैले के गर्नु पर्यो अरे भन्दा म अमेरिका घुम्न गइरहेछु। अमेरिका घुम्न जाँदाखेरि त मेरो देशमा त डलर त चलेको छैन। मैले आफ्नो रुपियाँलाई के गर्नुपर्ने हुन्छ, डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अथवा अमेरिकाको एकजना मान्छे टुरिस्टको रूपमा नेपाल आइपुग्यो भने उसले डलरलाई रुपियाँमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो नै के हो त, मनी एक्सचेन्जको मेन कुरा हो। र यो मनी एक्सचेन्जको कुरामा धेरैवटा फ्याक्टर्सहरूले असर गरेको हुन्छ। ठिक छ, युएसए मा के छ त भन्दा युएसए को $1 नेपालमा 110 रुपियाँ हुन जान्छ। किन यस्तो भयो भन्ने कुराहरू तपाईहरुले ठुलो क्लासेसहरुमा स्टडी गर्दै जानुहुन्छ है। यहाँनिर यति बुझौँ कि धेरैवटा फ्याक्टर्सहरूले इफेक्ट गर्छ। अब यहाँनिर एउटा भन्दा नि दुईटा कुरा हुन्छ। एउटा के हुन्छ, बाइङ रेट भनेर हुन्छ। एउटा हुन्छ बाइङ रेट र अर्को के हुन जान्छ, यसको उल्टो सेलिङ रेट भनेर हुन्छ। हामीलाई थ्योरीको रूपमा चाहिने यो दुईटा कुराहरू नै हो। यो दुईटा बाहेक अरू कुराहरू हामीलाई जेनरली चाहिँदैन र अरू कुराहरू चाहिने कुराहरू पनि म तपाईहरुलाई बुझाइ नै हाल्छु। ठीक छ, सपोज तपाई एउटा ब्याङ्कमा जानुभयो। ठीक छ, यो ब्याङ्कको नाम चाहिँ के छ त, एसडी ब्याङ्क भनेर छ अरे। अब एसडी ब्याङ्कमा तपाई जाँदै हुनुहुन्छ। एसडी ब्याङ्कमा तपाईले एउटा ब्रिफ केसमा पैसा राखेर जानु भएको छ। भन्नुभयो ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा गएर भन्नुहुन्छ मलाई चाहिँ के चाहियो, अमेरिकी डलरहरू चाहियो। ठीक छ, के भन्नुभयो त, ब्याङ्कमा जानुभयो अथवा कुनै इन्स्टिट्युटहरुमा जानुभयो, जहाँनेरि के हुन्छ त पैसा एक्सचेन्ज हुन सक्छ, मनी एक्सचेन्ज हुन सक्छ। त्यस्तोमा जानुभयो र भन्नुभयो मलाई चाहिँ अमेरिकी डलरहरू चाहियो यति नेपाली पैसा बापत। त्यो भन्नुभयो भने तपाई के भइरहेछ, अब उसले चाहिँ बाइङ रेट हेरेर तपाईले के दिन्छ त, पैसा साट दिन्छ। ठीक छ, यसलाई नेपालीमा खरिद दर भनेर भनिन्छ। ठीक छ, जुन चाहिँ फोरेन करेन्सी, फोरेन मनीको लागि तपाईले आफ्नो नेशनल करेन्सी जुन छ अथवा तपाईको देशको मुद्रा जुन छ त्यो मुद्रा अनुसार उता अब कति कन्भर्ट गर्नु पर्यो, त्यो कन्भर्जन अनुसार उसले कन्भर्ट गरेर यदि तपाईलाई पैसा दिन्छ भने त्यो भनेको बाइङ रेट हो। तपाई चाहिँ विदेशी मुद्रा खरिद गरिराख्नु भएको छ। ठीक छ, बाइङ रेट भयो। त्यसैगरी सेलिङ रेट भनेर भनिन्छ। अब के भयो भन्दा तपाई अमेरिका जानुभयो, 5 वर्ष बस्नुभयो। 5 वर्ष बसेर तपाईले पैसा कमाएर आउनुभयो। ठीक छ, पैसा कमाएर आउनुभयो, तपाईसँग के छ, यहाँनेरि डलरहरू छ। अब तपाई ब्याङ्कमा जानुहुन्छ अनि भन्नुहुन्छ मसँग डलर छ, मलाई यहाँनेरि जति डलर छ त्यही बराबरको नेपाली रुपियाँमा कन्भर्ट गरेर दिनुस् भनेर तपाईले भन्नुहुन्छ। हो, जब तपाई फोरेन करेन्सी चाहिँ बेचेर अर्को करेन्सी जुन तपाई जुन देशमा हुनुहुन्छ त्यो देशको करेन्सी माग्नुहुन्छ, त्यसलाई हामी के भन्छौं, सेलिङ रेट भनिन्छ। बाइङ रेट भनेको फोरेन करेन्सी किन्नुलाई बाइङ रेट भनिन्छ र फोरेन करेन्सी बेच्नुलाई के भनिन्छ त, सेलिङ रेट भनेर भनिन्छ। ठीक छ, बाइङ रेट एन्ड सेलिङ रेट, यहाँनेरि दुईटा कुराहरू आयो। ठीक छ, यति कुराहरू बुझ्नुभयो। ल, यति कुरा बुझिसकेपछि अर्को एउटा कुरा आउँछ, यहाँनेरि चेन रुल भनेर आउँछ। सिम्पल कुरा छ, के हो त यो चेन रुलले के बुझाउँछ त भन्ने कुरा बुझौं। सपोज x इक्वल्स टु y छ अनि y इक्वल्स टु z छ। ठीक छ, x इक्वल्स टु y छ
y इक्वल्स टु z छ र z इक्वल्स टु a छ भने तपाईले के गर्न सक्नुहुन्छ x टाइम्स y टाइम्स z इक्वल्स टु y टाइम्स z टाइम्स a गर्न सक्नुहुन्छ। यसले खासमा भन्न खोजेको चाहिँ के हो भन्दा यदि x इक्वल्स टु y y इक्वल्स टु z अनि z इक्वल्स टु a हुन्छ भने x इक्वल्स टु a पनि हुन्छ है भनेर भन्न खोजिरहेछ। यसको सिम्पल एक्जाम्पल लिउँ, ठीक छ। यसको सिम्पल एक्जाम्पल लिँदाखेरि हामीले के भन्न सकिन्छ भन्दा सपोज x र y दाजुभाइ हो, ठीक छ। x र y दाजुभाइ हो, y र z पनि दाजुभाइ हो र z र a पनि दाजुभाइ हो भने x र a पनि त दाजुभाइ हुनुपर्छ नि हैन र। x चाहिँ y सँग दाजुभाइ छ अथवा उनीहरु सिब्लिङ्स भन्छ है, y र z पनि दाजुभाइ हो, z र a पनि दाजुभाइ हो भनेपछि x र a पनि दाजुभाइ हो है भनेर भनिरहेछ यहाँनेरि। र यिनीहरु तीनटालाई मल्टिप्लाई गरेर एकै ठाउँमा लेख्न पनि सकिन्छ भनेर भन्न खोजे हो, ठीक छ। यो हाम्रो के भयो त चेन रुल हुन गयो। यसरी हामीले बुझ्न सकिन्छ। यो एक तरिकाले युनिटरी मेथडको एकदमै सिम्पल हिसाबहरु हो र हामी अब यो हिसाबहरु के हिसाबहरु गर्न यहाँनेरि गइरहेका छौं, ठीक छ। ल पहिलो क्वेशन हेरौं। पहिलो क्वेशन छ हाम्रो 2057 D1 को। एकदमै सिम्पल हिसाब छ, केही गाह्रो छैन। यहाँनेरि हेरौं युजिङ द रेट। तपाईहरुले हिसाब गर्न चाहिँ एकदम राम्ररी जान्नु पर्यो। हिसाबमा तपाईले बिगार्नु भएन भने यहाँनेरि पढेको कुराहरुले तपाईले एसई मा आउने जस्तो क्वेशन जुनै क्वेशन तपाईहरुलाई विदेशकै किताबबाट किन नसोधोस् त्यो सबै तपाईहरुले गर्न सक्नुहुन्छ है। क्याल्कुलेट द US डलर्स फर रुपीज कति 50540। यसलाई चाहिँ हामीले केमा निकाल्नु पर्यो त भन्दा रुपीजमा निकाल्नु पर्यो भनेर भनिरहेको छ, ठीक छ। अब रुपीजमा निकाल्नको लागि एकदम सिम्पल कुरा छ। अब यो बाइङ रेट हो कि सेलिङ रेट हो एकचोटी तपाईहरुले सोच्नुस् त, ठ्याक्कै भिडियो पज गरेर सोच्नुस्, त्यो हिसाबमा जानुस्। यहाँनेरि के भनेको छ रेट अफ रुपीज 70 भनेको 1 US डलर हो। क्याल्कुलेट द US डलर फर यो। तपाई के गरिराख्नु भएको छ आफ्नो देशको मुद्रा चाहिँ विदेशी मुद्रामा कन्भर्ट गरिराख्नु भएको छ। यो भनेको बाइङ रेट हो, ठीक छ। अब यहाँनेरि तपाईहरुले के लेख्न सक्नुहुन्छ भने सोलुसनमा यहाँनेरि रेट फर 1 US डलर, ठीक छ। रेट फर 1 US डलर भनेको कति छ रुपीज 70 भनेर छ, ठीक छ। रेट फर 1 US डलर भनेको रुपीज 70 छ। यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। अर्को सजिलो तरिका म देखाइन्छु के गर्न सक्नुहुन्छ। सपोज यहाँनेरि तपाईहरुले नेपाली अथवा नेपाली RS 70 इक्वल्स टु 1 US डलर हुन्छ, ठीक छ। त्यसै गरी यहाँनेरि नेपाली रुपीजलाई RE लेखिन्छ, RE1 भनेको 1/70 US डलर हुन्छ, ठीक छ। यो कुरा बुझ्नुभयो, यो कुरा बुझ्नुभयो होला पक्कै पनि। त्यसै गरी नेपाली रुपीज 50540 भनेको अब मल्टिप्लाई गर्नुपर्छ 1/70 टाइम्स रुपीज 50540 US डलर लेख्न मिल्छ यहाँनेरि। अब यो भनेको कति हुन्छ होला त यहाँनेरि तपाईहरुले क्याल्कुलेट गर्नुभयो भने हाम्रो कति छ 50,540 डिवाइडेड बाइ 70 भनेको यो कति आउँछ 722 US डलर भनेर आउँछ। एउटा कुरा के याद गर्नु भने तपाई यदि सानो युनिट देखि ठूलो युनिटमा गइराख्नु भएको छ भने सानो युनिट देखि ठूलो युनिटमा कन्भर्ट गरिराख्नु भएको छ भने त्यो बेला डिवाइड गर्नुपर्छ र ठूलो युनिट देखि सानो युनिट गइराख्नु भएको छ भने मल्टिप्लाई गर्नुपर्छ। जस्तै मैले 70 छ 1 छ, अब मैले यो त सानो हो नि त हैन,
70 म्याग्निट्युड भन्नु र 1 भन्नु त के हो, ठुलो सानोको कुरा आउँछ हैन। $1 ठुलो हो। अब यहाँनेरि 1 छ अनि यसलाई म रुपियाँ 1 लाई डलरमा कन्भर्ट गर्न गइरहेको छु भने यति हुन्छ भनेर भन्न खोजे हो। ठीक छ, हामी के गरिरहेका छौं, सानोदेखि ठुलो गइरहेका छौं, डिभाइड गर्यौं। यहाँनेरि अब यसलाई मल्टिप्लाई गर्यौं। यो युनिटरी मेथडको एक्जाम्पल भयो। $722 हुने भयो। ठीक छ, यसरी बुझ्न सकिन्छ। ल हामीले यो कुराहरु हेर्यौं। अब यसपछि अर्को क्वेशन हेरौं है त। यो त एकदमै सिम्पल छ। यस्तै खालको अर्को क्वेशन म तपाईहरुलाई गरिदिन्छु ताकि तपाईहरुलाई कन्फ्युजन नहोस्। क्वेशन के दिएको छ भने इफ यहाँनेरि यो करेन्सीलाई तपाईले चिन्नुहुन्छ कि हुँदैन, यो y को तल दुईटा यसरी ड्याश ड्याश लाइन जस्तो कोरेको छ नि, यो भनेको चाहिँ कताको करेन्सी हो त भन्दा यो चाहिँ चाइनिज जापानिज करेन्सीमा जेनरली यो युज भइरहेको हुन्छ। ठीक छ, चाइनिज अथवा जापानिज करेन्सीमा यो कुराहरु युज भइरहेको नै हुन्छ। इक्वल्स टु कति दिएको छ हामीलाई, यहाँनेरि हामीलाई युआन अथवा युन 1000 इक्वल्स टु रुपीज 983.99 दिएको छ। देन कन्भर्ट जापानिज येन कति दिएको छ हामीलाई 4065.09 इन्टु नेपालीज रुपीज भनेर दिइरहेछ। अब यहाँनेरि तपाईहरुले हेर्नुस् है एकचोटी। ठीक छ, यहाँनेरि तपाईहरुले हेर्नुस् के दिएको छ 1983 भनेपछि हाम्रो नेपाली करेन्सीको भ्यालु धेरै रहेछ भनेर यहाँ देख्न सकिन्छ हैन। 1000 युआन भन्दा 1000 येन भन्दा 1000 येन बराबर सपोज मैले 983.99 रुपियाँ दिए भने मैले 1000 येन पाउने रहेछु भन्छ, यो त धेरै हुने भयो। ठीक छ, अब यहाँनेरि सिम्पली यो नसोची हामीले यसलाई गर्न सकिन्छ। के लेख्न सकिन्छ, युआन 1000 इक्वल्स टु रुपीज 983.99 लेख्ने। त्यसपछि युआन 1 भनेको के हुन्छ, रुपीज 983.99 डिभाइडेड बाइ 1000 हुन जान्छ। त्यसैगरी युआन 4065.09 इक्वल्स टु रुपीज 983.99 डिभाइडेड बाइ 1000 इन्टु 4065.09 हुन्छ। ठीक छ, अब यो क्याल्कुलेसन गर्न सकिन्छ। यहाँनेरि 4065.09 टाइम्स 4065.09 टाइम्स कति छ 983.99 छ, एउटा यो आयो, डिभाइडेड बाइ 1000 भनेपछि यो भनेको लगभग रुपीज 4000 आउने रहेछ। 4000.0079 छ। जेनरली यसलाई 4000 मात्रै भनेर पनि हामीले लेख्न सकिन्छ। ठीक छ, यसलाई यसरी हामीले लेख्यौं है त। यति कुरा बुझ्नु भयो होला। ल यति कुरा बुझिसकेपछि अब अर्को क्वेशन्सहरुमा जाउँ है त। क्वेशन हामीलाई सोधेको छ, यो क्वेशन चाहिँ हामीलाई धेरै चोटी सोधेको छ। 2074 को M3 मा पनि सोधेको छ, 2074 को BC मा पनि सोधेको छ। त्यसैले यो क्वेशन इम्पोर्टेन्ट छ, हेरौँ है त। के सोधेको छ क्वेशनले भन्दा अकॉर्डिङ टु द मनी एक्सचेन्ज रेट। ठीक छ, मनी एक्सचेन्ज रेट भनेको तपाईहरुले न्यूजपेपर कतिको पढ्नुहुन्छ, न्यूजपेपरमा सुनको भाउ यति भयो, चाँदीको भाउ यति भयो हैन भनेर लेखिरहेको हुन्छ। अनि हरेक दिन चेन्ज भइरहेको हुन्छ, पेट्रोलको भाउ यति भयो, खानेकुराहरुको भाउ यति भयो भनेर हैन। हो यो कुराहरु हुन्छ। अब यो कुराहरुलाई धेरै कुराहरुले एकदमै धेरै कुराहरुले असर गरिरहेको हुन्छ। ठीक छ, धेरै कुराहरुले असर गरिरहन्छ, जुन कुराहरुलाई हामीले बिस्तारै स्टडी गर्छौं, ठुलठुलो क्लासहरुमा स्टडी गर्दै जान्छौं। जस्तै इन्फ्लेसन भन्छ, डिफ्लेसनहरु के भनिरहेको हुन्छ यसलाई। ठीक छ, हो यस्तो कुराहरुबाट हामीले स्टडी, तपाईलाई इन्ट्रेस्ट लाग्छ भने तपाईहरुले हेर्न पनि सक्नुहुन्छ यसको बारेमा। क्वेशन के छ भन्दा यहाँ क्वेशन पनि लेख्दै जानु होला। हाउ मेनी अमेरिकन डलर्स
how many American dollars can be exchanged with NRS 57376 पहिलो क्वेशन। दोस्रोमा के छ how many Nepali rupees can you exchange with $500 find it भनेको छ। क्वेशन अलिकति लामो छ तर क्वेशन सजिलो छ है। ल क्वेशन स्टडी गरौँ। क्वेशनले हामीले के सोधिरहेछ भन्दा मनी एक्सचेन्ज रेट अनुसार, ठीक छ, जुन हाम्रो विनिमयको दर छ त्यो अनुसार के छ त, यो चाहिँ एनआरबी भनेको हाम्रो नेपाल राष्ट्रिय बैंक। Purchasing and selling rates of US dollar are 103.72, 104.32 respectively भनेपछि purchasing rate भनेको 103.72 छ र selling rate भनेको 104.32 छ। अब how many American dollars can be exchanged with 57376 NRS र दोस्रो क्वेशन हामीले देखेकै छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईहरुले कुन चाहिँ बाइङ भइरहेको छ, पर्चेजिङ भनेको बाइङ, कुन चाहिँ बाइङ छ कुन चाहिँ सेलिङ छ त्यो कुरा चिन्न जरुरी छ, नभए मिस्टेक हुन सक्छ। फर्स्ट क्वेशनमा हामीले के दिएको छ भने हाउ मेनी अमेरिकन डलर्स क्यान बी एक्सचेन्ज्ड विथ एनआरएस 57376 भनेको छ। हामी यहाँनिर के गरिरहेछौँ त भन्दा एक्सचेन्ज गरिरहेको छौँ। केलाई? नेपाली रुपियाँलाई अमेरिकन डलरमा। भनेपछि हामी त यहाँनिर के गरिरहेछौँ, अमेरिकन डलर किनिरहेको छौँ। यो सोच्नुस् कि एनआरबी भनेर दिइसक्यो, नेपाल राष्ट्र बैंक भनेर दिइसक्यो भने त हामी नेपालमा छौँ। नेपालमा बसेर हामी के गरिरहेछौँ, अमेरिकन डलरमा नेपाली पैसालाई चेन्ज गर्ने कोसिस गरिरहेछौँ। यो भनेको एउटा पर्चेजिङ अथवा बाइङ रेट हो। भनेपछि यसको लागि हामीले यो भ्यालु युज गर्नुपर्छ, ठीक छ। यहाँनिर के हो त भन्दा एनआरएस 103.72 इक्वल्स टु $1 भनेर लेख्न सकिन्छ र RE1 भनेको $1 डिभाइडेड बाइ 103.72 लेख्ने। त्यसै गरी NRS 57376 इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ, $1 डिभाइडेड बाइ 103.72 टाइम्स 57,376 भनेर लेख्न सकिन्छ। अब यो भ्यालु कति आउला, 57,376 डिभाइडेड बाइ 103.72 यो भनेको कति आउँछ, $553.18 भनेर आयो। यति चाहिँ हामीले यति पैसा दियौँ भने $553 हामीले पाउने रहेछौँ। अब दोस्रो क्वेशनमा हेर्नुस्, हाउ मेनी नेपाली रुपिज क्यान यु एक्सचेन्ज विथ $500। अब हामी नेपाल राष्ट्र ब्याङ्कमा गएर $500 दिइरहेको छौँ। अब त्यो $500 भनिसकेपछि के भयो त, हामीले यहाँनिर $500 दियौँ, $500बाट हामीले नेपाली रुपिज गेन गर्ने कोसिस गरिरहेछौँ। मान्छे हामी सेलिङ रेटमा छौँ, हामी डलरलाई बेचिरहेको छौँ। यसको लागि के छ, 104.32 छ। भनेपछि यहाँनिर हामीले के लेख्न सकिन्छ त भन्दा सेलिङ रेटको लागि है, यो दोस्रो क्वेशनको सेलिङ रेटको लागि हो। $1 भनेको कति हुँदो रहेछ, एनआरएस 104.32, ठीक छ, 104.32 भनेपछि डलर कति हो हाम्रो कन्भर्ट गर्नुपर्ने, $500। $500 भनेपछि यहाँनिर मल्टिप्लाई गर्छौँ, यहाँनिर 104.32 इन्टु 500 भनेर आउँछ। कति आउँछ, 104.32 टाइम्स 500 यहाँनिर हाम्रो 500 भनेपछि कति आउँछ, यो भनेको एनआरएस 52,160 52,160 आउने रहेछ $500 दिँदाखेरि। सरी, $500 दिँदाखेरि 52,160 रुपियाँ आउँदो रहेछ। अब यस्तो केसमा तपाईहरुले चिन्नु पर्यो कि कुन चाहिँ मेरो बाइङ रेट हो, कुन चाहिँ मेरो सेलिङ रेट हो, अनि एक्ज्याक्ट मेथड युज गर्नुपर्ने।
जुनलाई कन्भर्ट गर्नुपर्ने छ त्यसलाई लेफ्ट साइडमा राख्नुस्, जुनलाई कन्भर्ट गर्नुपर्ने छ त्यसलाई लेफ्ट साइडमा गर्नु। जस्तै यहाँनेरि एनआरएस लाई हामीले डलरमा कन्भर्ट गर्नुपर्ने छ, एनआरएस लाई हामीले लेफ्ट साइडमा राख्यौं। यता तल डलरलाई एनआरएस मा कन्भर्ट गर्नुपर्छ नेपाली रुपीजमा, हामीले यसलाई लेफ्ट साइडमा राख्यौं। जुनलाई कन्भर्ट गर्नुपर्ने छ त्यसलाई यो इक्वल्स टु साइनको लेफ्ट साइडतिर राख्ने र जुनमा चाहिँ कन्भर्ट भइरहेको छ, ठीक छ, एनआरएस मा कन्भर्ट भइरहेछ नेपाली रुपीजमा भने त्यसलाई राइट साइडमा राखेर काम गर्नु पर्यो, ठीक छ। यो कुरा बुझ्यौं हामीले। ल नेक्स्ट क्वेशनतिर जाउँ हामी। नेक्स्ट क्वेशन भनेको के दिएको छ भने इफ $1 इक्वल्स टु रुपीज 108.31 दिएको छ र यसलाई के भनेको छ बाइङ रेट भनेको छ, यो चाहिँ बाइङ रेट रहेछ। एन्ड $1 इक्वल्स टु 108.9 दिएको छ, यो तपाईले के दिएको छ सेलिङ रेट भनेर दिएको छ। फाइन्ड द डिफरेन्स बिट्विन के त मैले बाइङ रेटलाई बीआर लेखे एन्ड सेलिङ रेटलाई एसआर लेखे इन रुपीज अफ $500। अब यसले के भन्यो भन्दा $500 छ तपाईसँग हैन, $500 छ। अब यसको तपाईले एनआरएस मा झिकेर, ठीक छ, एनआरएस मा झिक्नु भयो, एनआरएस मा झिकेर अथवा रुपीज मा झिकेर यसको डिफरेन्स कति हुन्छ भनेर भेट्नु। सोलुसन सुरुमा बाइङ रेटको कुरा गरौँ। बाइङ रेटमा के छ $1 भनेको कति छ रुपीज 108.31 छ अनि $500 भनेको कति हुन्छ 108.31 टाइम्स 500 हुन्छ, ठीक छ। 108.31 टाइम्स 500 छ, यो भनेको तपाईको रुपीज 54,155 हुन्छ। यसको मतलब के आयो त तपाईले यदि नेपाल राष्ट्र बैंकमा गएर 54,155 रुपैयाँ दिनुभयो भने उसले तपाईलाई $500 दिन्छ, ठीक छ। सेलिङ रेटमा हेरौं, $1 भनेको रुपीज कति छ 108.9 छ, $1 भनेको $500 भनेको कति छ रुपीज 108.9 टाइम्स 500 दिएको छ, ठीक छ। 108.9 टाइम्स 500 दिएको छ, यो भनेको रुपीज 54,450 भयो। यसको मतलब यदि तपाईले बैंकमा गएर $500 दिनुहुन्छ भने उसले तपाईलाई कति दिने रहेछ 54,450 रुपैयाँ दिने रहेछ, ठीक छ। 54,450 रुपैयाँ तपाईले पाउनु हुने रहेछ, ठीक छ। अब डिफरेन्स के हुन्छ, जुन ठुलो छ त्यसलाई सुरुमा लेख्ने रुपीज 54,450 माइनस रुपीज 54,155, यो इक्वल्स टु कति हुन जान्छ त यहाँनेरि 5 आयो, यहाँनेरि 4 भनेपछि 9 आयो, यहाँ 3 आयो 2, रुपीज 295 को चाहिँ यहाँनेरि डिफरेन्स रहेछ, ठीक छ। 295 को डिफरेन्स आउँछ सेम अमाउन्ट अफ डलर हामीले एक्सचेन्ज गर्यौं भने पनि, ठीक छ। अब नेक्स्ट क्वेशन हामीले के सम्बन्धी चाहिँ गर्न सकिन्छ भन्दा नेक्स्ट क्वेशन भनेको हाम्रो सपोज यो क्वेशन भनेको हाम्रो जनरली हामीले एसई कै क्वेशन गर्दै छौं 2074 डीसी को क्वेशन हो है त। क्वेशन यस अन्तर्गत छ के दिएको छ भने गिवन $1 भनेको नेपाली रुपैयाँ कति हुँदो रहेछ 105, अहिलेको नयाँ एक्सचेन्ज रेट जस्तो छ। अब के दिएको छ इफ द, थोरै यहाँनेरि क्वेशनलाई घुमाएको छ, इफ द नेपाली करेन्सी इज डिभ्यालुएटेड, ठीक छ, करेन्सी इज डिभ्यालुएटेड बाई 10% एट दिस रेट, ठीक छ। क्वेशन लेखौं अनि क्वेशन लेखेर म तपाईलाई बुझाउँछु। रेट how many American dollars can be exchanged with कति
NRS 173250 फाइन्ड इट। अब क्वेसन हेरौँ, एकदम रमाइलो क्वेसन छ। क्वेसनले के भनेको छ भन्दाखेरि 1 अमेरिकी डलर बराबर कति हुँदो रहेछ नेहरू 105 रुपियाँ हुँदो रहेछ। यदि यो दरमा नेपाली मुद्रा 10% अवमूल्यन भयो अरे, डिभ्यालुएटेड हुनु भनेको अवमूल्यन हुनु। अब के सोधिरहेछ भन्दा अवमूल्यन भइसकेपछि मैले के गरेँ अरे भन्दा 1,73,250 रुपियाँ चाहिँ डलरमा एक्सचेन्ज गर्ने कोसिस गरिरहेछु। ठिक छ, के भयो त यति एक्सचेन्ज गर्ने कोसिस गरिरहेछ भने कति हुन्छ भ्यालु भनेर सोधिरहेछ। अब यहाँनिर हेरौँ है त, डिभ्यालुएसन अवमूल्यन हुनु भनेको के हो भन्दा एक्ज्याक्ट भाषामा भन्नुपर्दा पर्चेजिङ पावर घट्नु भन्छ यसलाई है। पर्चेजिङ पावर घट्नु भनेको के हो त, एउटा सानो एक्जाम्पलबाट बुझौँ। जस्तै पहिले तपाईहरूले के गर्नुहुन्थ्यो, हाजुमल्ला खानुहुन्थ्यो होला है। हाम्रो सानो बेलामा पनि थियो है हाजुमल्ला, त्यो 4वटा गेडा आउँथ्यो नि होइन एउटा प्याकेटमा। अब हाम्रो पालीमा चाहिँ के हुन्थ्यो, एउटा हाजुमल्लाको प्याकेटमा 3वटा गेडा 4वटा गेडा हुन्थ्यो त्यहाँ है। अहिले के हुँदो रहेछ भन्दा 3वटा आउन थालेछ। हुन त त्यही 1 रुपियाँ हो, तर अहिलेको 1 रुपियाँले 3वटा मात्रै किन्न सक्छ, पहिले 4वटा किन्न सक्थ्यो। भनेपछि हाम्रो करेन्सीको अवमूल्यन भयो, डिभ्यालुएटेड भयो, अथवा पर्चेजिङ पावर के हुन गयो त, घट्न गयो। ठिक छ। अब हाम्रो मनीको पर्चेजिङ पावर घट्नुको मतलब अर्को करेन्सी के हुनु हो त, स्ट्रङ हुनु हो। 10% डिभ्यालुएसन भयो भने हामीले के गर्न सकिन्छ भने हामीले यहाँनिर सोलुसनमा यसलाई एन्सरमा कसरी देखाउने त भन्दा हेर्नुहोस् है त, प्रिभियसली $1 इक्वल्स टु NRS 105 हुन्थ्यो। नाउ नेपाली करेन्सी, यसरी तपाईले एन्सर लेख्नु होला है, नेपाली करेन्सी इज डिभ्यालुएटेड बाई 10%। देयरफोर हामीले के लेख्न सकिन्छ, $1 को एक्सचेन्ज रेट भनेको NRS 105 प्लस 10% अफ 105। यो कन्सेप्ट तपाईले बुझ्नुभयो कि भएन? किनभने मेरो यदि 10%ले भ्यालु घट्यो भने, ठिक छ, 10%ले भ्यालु घट्यो भने त उसले त 10% ज्यादा किन्न सक्छ नि त हैन। 10% के किन्न सक्छ त, ज्यादा किन्न सक्छ। सपोज गरौँ मसँग 20 रुपियाँ छ, ठिक छ, मसँग 20 रुपियाँ छ र 20वटा चकलेटलाई 20 रुपियाँ पर्छ। ओके, ठिक छ, सिम्पल क्वेसन हो। 20 रुपियाँ छ, 20वटा चकलेटलाई 20 रुपियाँ पर्छ। अब के भयो अरे भन्दा 20वटा चकलेटलाई 18 रुपियाँ पर्न थाल्यो अरे। ठिक छ, 20वटा चकलेटलाई 18 रुपियाँ पर्न थाल्यो भने त मसँग त 20 रुपियाँ छ, भनेपछि यो 2 रुपियाँले म एक्स्ट्रा अझै किन्न सक्छु कि सक्दिनँ? सक्छु। यहाँ पनि त्यही कुरा हो। ठिक छ, यहाँ पनि त्यही कन्सेप्ट युज भइरहेको छ है त, बुझ्नुभयो होला। यहाँनिर अब के हुन्छ, NRS 105 प्लस 10% अफ 105 है। कति छ त यहाँनिर, 10% अफ 105 भनेपछि 0.1 हैन त, 10% भने 0.1 इन्टु 105 भनेको यहाँनिर 10.5 आउँछ, इक्वल्स टु NRS 105 भनेपछि हाम्रो कति आउँछ, 115.2 भनेर आउँछ। ठिक छ, अहिले के रहेछ त, $1 भनेको 115.2 रुपियाँ हुँदो रहेछ। अब यहाँनिर के भनेको छ, 1,73,250 रुपियाँले एक्सचेन्ज गर्नु पर्यो भनेपछि यहाँनिर के छ, वी नो, हामीले यहाँ लेखौँ NRS 150.2 भनेको $1 हुन्छ। 1 रुपियाँ भनेको $1 डिभाइडेड बाई 115.2 हुन्छ। अब कति छ, NRS 1,73,250 रुपियाँ छ। यो भनेको $1 डिभाइडेड बाई 115.2 इन्टु 173 पोइन्ट लेखेछु मैले 250, 1,73,250 रुपियाँ। 1,73,250 रुपियाँलाई 115.2 ले डिभाइड गर्नु पर्यो,
यो भ्यालु तपाईको कति आउन जान्छ $1503.91 आउन जान्छ। यति डलर तपाईहरुले पाउन अथवा बैंकबाट निकाल्न सक्नुहुने रहेछ। ठीक छ, सिम्पल क्वेशन पुरा बुझ्नु भयो होला। डिप्रिसिएटेड अथवा डिभ्यालुएटेड भनेर यहाँनेरि तपाईलाई दियो। अब अर्को क्वेशन हेरौं। अर्को मिठो क्वेशन आयो यहाँनेरि। क्वेशन के छ भन्दा इफ यहाँनेरि युरो है त 1 युरो भनेको 115 रुपैयाँ। यो त म 10 वर्ष अगाडि हुँदा पनि 115 रुपैयाँ नै थियो है त। इफ नेपाली मनी इज revaluated by 5% at this rate, 5% at this rate, how much? यो त पाउन्ड स्टर्लिङ पो रहेछ त, म त युरो भनेर। ठीक छ, त्यस्तो केही फरक पर्दैन। हाउ मच के त हाउ मच युरो नै भनौं। युरो can be exchanged by rupees कति 437000। ठीक छ, कति चाहिँ एक्सचेन्ज गर्न सकिने रहेछ। अघि हामीले डिभ्यालुएटेड भनेर स्टडी गर्यौं। अब आयो रिभ्यालुएटेड। रिभ्यालुएटेड भनेको के भयो त पर्चेजिङ पावर बढ्न थाल्यो। ठीक छ, पहिले 1 रुपैयाँले 1 लिटर दूध आउँथ्यो भने अब 1 रुपैयाँले 2 लिटर दूध आउँछ। पर्चेजिङ पावर के हुन गयो बढ्न गयो। अगाडिकै जस्तो हो, तर यहाँनेरि घटाउनु पर्छ। नाउ यहाँनेरि के हुन्छ, अगाडि हामीले 20 रुपैयाँको 20 वटा चकलेट आउँथ्यो नि, अब 20 रुपैयाँको 18 वटा मात्रै चकलेट आउन थाल्यो। ठीक छ, 20 रुपैयाँको के भयो त 18 वटा मात्रै चकलेट आउन थाल्यो हो, त्यस्तो कुरा भन्न खोजे। अथवा 21 रुपैयाँ भयो 21 त्यही भन्न खोजे। नाउ प्रिभियसली के लेख्न सकिन्छ, प्रिभियसली 1 युरो भनेको कति थियो ₹115 थियो। नाउ नेपाली करेन्सी इज revaluated by 5%. So 1 euro भनेको ₹115 minus 5% of 115 भनेर लेख्न सक्छौं। इक्वल्स टु ₹115 माइनस, अब यसको 5% भनेको कति हुन्छ त 0.05 into 115 भनेको तपाईको यहाँनेरि 5.75 आउन गयो। भनेपछि 5.75 सँग सबट्र्याक्ट गर्दा तपाईको आउँछ ₹109.25 आउँछ। भनेपछि अब चाहिँ 1 युरो बराबर 109.25 आउँछ। अब यहाँनेरि यसलाई कन्भर्ट गर्नु पर्ने छ। नाउ RS 109.25 भनेको 1 युरो हुन्छ। ₹1 भनेको euro 1 divided by 109.25 भयो। अब 4,37,000 कति छ ₹437,000 भनेको euro 1 divided by 109.25 times 437,000। ठीक छ, यो आउन गयो यहाँनेरि 437,000 divided by 109.25। ठीक छ, यो भनेको कति आउँछ लगभग 4000 युरो आउँछ। ठीक छ, यो चाहिँ हाम्रो 4000 यसले युरो दिने भयो। यसरी हामीले यो पनि झिक्न सक्छौं। बुझ्नु भयो होला। यो न्यूमेरिकल पनि सजिलो छ। न्यूमेरिकलहरु त्यस्तो गाह्रो भन्ने कुराहरु त आउँदैन। जे होस् तपाईहरुले यसमा अलिकति हेर्नु पर्यो के कस्तो न्यूमेरिकलहरु छ, कसरी सोधिरहेको छ, के हुन्छ भन्ने कुराहरु हेर्नु भयो भने सजिलैसँग तपाईहरुले काम गर्न सकिहाल्नुहुन्छ। ठीक छ, अर्को एउटा क्वेशन पनि हेरौं। क्वेशन के दिएको छ भने यहाँनेरि हामीलाई क्यानाडा नेपाल हैन, हामीले अब युएसए को क्वेशन पनि हेर्यौं, युरो को क्वेशन पनि हेर्यौं। अब हाम्रो फेभरेट कन्ट्री के छ त अस्ट्रेलिया। अस्ट्रेलियाको पनि हेरौं है त। लिन्डा इज ए प्राइमरी टिचर। ठीक छ,
प्राइमरी टिचर इन अस्ट्रेलिया, AUS लेखौँ हैन, थोरै सर्ट फर्मको प्रयोग। अनि के छ त सी अर्न्स कति अस्ट्रेलियन डलर, AUD भनेपछि अस्ट्रेलियन डलर भनेर बुझिन्छ, 30 पर आवर। ठीक छ, प्रत्येक घण्टा उसले चाहिँ यति कमाउँदो रहेछ। सी टिचेज 5 आवर्स पर डे, उसले चाहिँ प्रत्येक दिन 5 घण्टा पढाउँदो रहेछन् एक्सेप्ट सन्डे। सन्डे भनेपछि छुट्टी भयो हैन, छुट्टीमा पढाउने कुरा त आएन। यहाँनिर के छ, इफ द एक्सचेन्ज रेट इज अस्ट्रेलियन डलर, 1 डलर भनेको कति हुँदो रहेछ, रुपियाँ 80.50 हुँदो रहेछ भने फाइन्ड हर अर्निङ पर मन्थ, फाइन्ड हर अर्निङ पर मन्थ इन नेपाली रुपीज, इन नेपाली रुपीज भनेर छ। सोलुसनमा हेरौँ, क्वेसन एकदमै सिम्पल छ। लिन्डा एउटा प्राइमरी टिचर हो अस्ट्रेलियाको, उसले प्रत्येक घण्टा 30 डलर कमाउँदो रहेछ र उसले प्रत्येक दिन 5 घण्टा पढाउँदो रहेछ सन्डे बाहेक हैन। अब यहाँनिर सोधेको छ कि अस्ट्रेलियन डलरको यदि यसरी नेपाली करेन्सीमा एक्सचेन्ज हुन्छ भने नेपाली रुपियाँमा भेट भनेर सोधिरहेछ। सुरुमा हामीले भेट्नु पर्यो कि अस्ट्रेलियन डलरमै उसले कति कमाउँदो रहेछ त। ठीक छ, प्रत्येक दिन उसले कति कमाउँदो रहेछ भन्दा 30 डलर कमाउँदो रहेछ। प्रत्येक घण्टा 30 डलर कमाउँदो रहेछ, प्रत्येक दिन 5 घण्टा काम गर्दो रहेछ भनेपछि के लेख्न सकिन्छ भन्दा इन 1 आवर लिन्डा अर्न्स कति $30 भनेपछि इन 5 आवर्स 5 घण्टामा त पक्कै पनि ज्यादा कमाउँछ। लिन्डा अर्न्स $30 इन्टु 5 भनेको अस्ट्रेलियन डलर 150 कमाउँदो रहेछ 5 आवर्समा। यो भनेको उसको एक दिनको कमाइ रहेछ। ठीक छ, 5 घण्टा पढाएर 150 डलर जुन आयो यो उसको डेली कमाइ रहेछ, अथवा 5 आवर्स इक्वल्स टु हामीले यहाँनिर के भन्न सकिन्छ 1 डे, एक दिनमा यति कमाउँछ। अब यहाँनिर हामीले एक महिनामा कति कमाउँछ भनेर सोधिरहेको छ। ठीक छ, एक दिनमा यति कमाउँछ भने एक महिनामा 30 दिन हुन्छ, यसलाई मैले 30 ले मल्टिप्लाई गरे भने भ्यालु आउँछ। ठीक छ, 30 ले मल्टिप्लाई गरे भने भ्यालु आउँछ, तर उसले सन्डे काम गर्दिनन्। ठीक छ, सन्डे काम गर्दिनन् भनेपछि हामीले यहाँनिर के गर्न सक्छौं, लगभग एक महिनामा 4 हप्ता हुन्छ, 4 वीक्स। 4 वीक्समा के हुन्छ त भन्दा 4 वटा सन्डे हुन्छ। ठीक छ, भनेपछि 30 माइनस 4 भनेको 26 यो गर्न सकिन्छ। ठीक छ, भनेपछि एक दिनमा यति कमाइ हुन्छ भने इन 26 डेज लिन्डा अर्न्स कति, लिन्डा अर्न्स $150 इन्टु 26। ठीक छ, 150 इन्टु 26 इक्वल्स टु यहाँनिर $3,900 यो आउने भयो। ठीक छ, यति कमाइ हुने भयो। अब अर्निङ पर मन्थ इन नेपाली रुपीज, यो त अस्ट्रेलियन डलरमा भयो। अब नेपाली रुपीजमा भेट्नु पर्यो, के छ अस्ट्रेलियन डलर 1 भनेको रुपीज 80.50 छ। अब अस्ट्रेलियन डलर 3900 भनेको मल्टिप्लाई गरौँ, 80.50 इन्टु 3900 कति छ 80.50 भनेको हेभी कमाउँदो रहेछ है, 313950 भनेपछि प्रत्येक महिना 3,13,950 रुपियाँ चाहिँ लिन्डाले कमाउँदो रहेछ हैन। राम्रो इन्कम हो। अब अस्ट्रेलियामा कति महँगो छ होला, अब के छ कस्तो छ थाहा छैन, तर नेपालको हेरी त 3,13,000 कमाउनु त नेपालमा एकदमै कमै मान्छेहरू मात्रै छन् है। जोस यति हुँदो रहेछ। अब यो क्वेसनमा एउटा कन्फ्युजन के हुन सक्छ नि 26 युज गर्ने कि 24 युज गर्ने भन्ने कुराहरू आउन सक्छ हैन, किनभने सर अब 24 दिन त चोखो त्यो सन्डे आउँदै आउँदैन हामीलाई थाहा छ हैन, किनभने सन्डे हामीले 4 वटा सन्डे काटिसक्यौं, तर यो 2 दिनमा त सन्डे आउन सक्छ नि एक दिन हैन, हो यो प्रब्लम आउन सक्छ। मैले यहाँ 26 युज गर्दै, यहाँनिर अब 24 पनि हुन सक्छ, 25 पनि हुन सक्छ, 26 पनि यहाँनिर मिल्न सक्छ। ठीक छ, जुनै पनि यहाँनिर मिल्न सक्छ। त्यसैले जेनरली
यस्तो खालको क्वेसनले थोरै कन्फ्युजनहरु चाहिँ क्रिएट गर्न सक्छ। मैले चाहिँ यहाँ 2600 युज गरे, ठीक छ। तपाईहरुले यो कुरा पनि खोलाएर लेख्न सक्नुहुन्छ कि सन्डे आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यो 2 दिनमा त्यही पनि मैले युज गरे, आउँदैन होला भनेर, है आउँदैन होला भनेर युज गरे। अर्को के भन्न सक्नुहुन्छ, 24 मा सन्डे आउँदैन, अथवा तपाईले 25 युज गर्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ, यो दुईटाको एभरेज हो, 25 दिन चाहिँ सन्डे आउँदैन। 4 वटा सन्डे आयो, 5 वटा सन्डे आइपुगी पनि हाल्यो रे, तर 25 दिन चाहिँ चोखो सन्डे नआउने दिनहरु हो। अर्को एक दिन सन्डे आउन पनि सक्छ, नआउन पनि सक्छ, जे पनि हुन सक्छ। तपाईले यहाँ 25 युज गर्नु भने चाहिँ एक्ज्याक्ट सन्डे नआउन पनि सक्छ, ठीक छ। यसरी कुरा बुझ्नु भयो यहाँ के भयो भनेर। ल अब यसपछि हामी यहाँनेरि के गरौँ त भन्दा, यति त कुरा बुझ्नु भयो। अब अर्को क्वेशन हेरौँ, जुन चाहिँ हाम्रो सोधिएको थियो 2074 एसी मा सोधिएको क्वेशन छ। प्र्याक्टिस गर्दै जानु होला। क्वेशन के छ भने, सोहन नीड्स $3500 फर द हायर स्टडी इन अमेरिका, हैन। हायर स्टडी इन अमेरिका, अमेरिकामा अब हायर स्टडी गर्ने रेट पनि एकदमै बढिरहेछ, हैन। एकदम मान्छेहरु गइरहेछन् पढ्नको लागि, किनभने अब अमेरिकाको एजुकेसन सिस्टम पनि एकदमै राम्रो छ। जस नेपालको पनि थ्योरिटिकल ब्याकग्राउन्ड एकदमै राम्रो छ, हैन। नेपालको थ्योरीको ब्याकग्राउन्ड भनेको, जस साउथ एसियाको थ्योरीको ब्याकग्राउन्ड भनेको विदेशी हिसाबमा एकदम राम्रो छ, एकदम टफ थ्योरिटिकल ब्याकग्राउन्ड छ। तर अलिकति के भनिन्छ भन्दा, हाम्रो प्र्याक्टिकल जुन एप्लिकेसनहरु छ, जुन कुराहरु हामी पढिरहेका छौं, त्यो कुरा कहाँ युज हुन्छ, कसरी युज हुन्छ भनेर पढिरहेको हुँदैनौं। त्यही भएर चाहिँ हामीलाई प्रब्लम भइरहेको हुन्छ, हैन। ल अब यो क्वेशन आयो है। के छ त क्वेशनले भन्दा, के भन्न त भन्दा, सोहन नीड्स $3500 चाहिँदो रहेछ हायर एजुकेसन युएसए को लागि। अब यहाँ के दिएको छ, $1 रुपी NRS 105 छ, एन्ड द बैंक चार्जेस 2% एज कमिसन। यो कमिसन हो है। कमिसन भनेको यसो क्याश थोरै मैले काम गरे बापत लिनु पर्यो। पहिले तपाईहरु पनि अब दूधलाई 48 रुपैयाँ पर्थ्यो, तपाईले 50 रुपैयाँ लग्नु भएको छ भन्दा 2 रुपैयाँ छैन, त्यो पनि तपाईको कमिसन जस्तो हो, हैन। 2 रुपैयाँ गयो नि त पकेटमा, कमिसन भयो नि, हैन। हो त्यही जस्तो हो। हाउ मच नेपाली रुपीज डज सोहन रिक्वायर भनिरहेको छ। यहाँनेरि यदि उसको हायर एजुकेसनको लागि मात्रै भएको भए सजिलै गर्न सकिन्थ्यो, जस्ट $3500 लाई NRS मा कन्भर्ट गर्ने। तर यहाँ बैंकले उबाट 2% कमिसन पनि लिइरहेछ, अथवा मैले यत्रो तँलाई काम गर्दे, तँलाई पैसा नदिने भनेर भनिरहेछ। भनेपछि उले बैंकलाई पनि के गर्नु पर्यो, 2% कमिसन त दिनु पर्यो। अब कमिसन त लियो, तर केसँग चाहिँ कमिसन, अथवा के को कमिसन यहाँनेरि लिइरहेछ, सरी के को कमिसन भन्दा नि कुन पैसामा चाहिँ हामीले कमिसन उलाई दिनुपर्ने हो त, हो त्यो कुरा हामीले यहाँनेरि हेर्नु पर्ने हुन्छ, ठीक छ। अब यो हेरौँ है त। सोलुसनमा हाम्रो के छ, रिक्वायर्ड अमाउन्ट कति छ, सोहनलाई विदेश पढ्नको लागि कति चाहिँदो रहेछ हाम्रो सोहन बाबुलाई। रिक्वायर्ड अमाउन्ट भनेको $3500 चाहिँदो रहेछ। त्यसैगरी कमिसन रेट कति छ, बैंकले के भन्यो, मलाई चाहियो कमिसन 2% कमिसन चाहियो भनिरहेको छ। अब यहाँनेरि हाम्रो वी नो दैट के छ त, $1 $1 भनेको कति हो, रुपीज 105 हो। भनेपछि $3500 भनेको कति हो त, NRS 105 into 3500, ठीक छ। यदि त हो, यदि त उले चोखो तिर्नै पर्ने हुन्छ भनेपछि उले कति तिर्नु पर्यो त, 3,65,66,67 हैन, 67 भनेको 500 यदि तिर्नु पर्यो, यदि त चोखो तिर्नु पर्यो। अब बैंकलाई 2% कमिसन पनि तिर्नु पर्ने छ। अब 2% कमिसन के को तिर्ने त भन्दा, यही पैसाको जति पैसा उले तिर्नु पर्या छ त्यसको 2% उले तिर्नु पर्ने हुन्छ। उले जति पैसा चाहिँ त्यो युनिभर्सिटीमा होस्, कलेजमा होस्, जहाँ पढ्न होस्, त्यसको 2% चाहिँ बैंकलाई बुझाउनु पर्यो। भनेपछि यहाँनेरि कमिसन भनेको के हुन जान्छ, कमिसन इक्वल्स टु 2% अफ रुपीज 367,500 हुन्छ, इक्वल्स टु 2/100 into
रुपीज 367500 यो दुईटा कार्टुन कम्पनी भयो अनि 3675 टाइम्स 2 भनेको कति तिर्नु पर्ने रहेछ 7350 अब यो कमिसनको के गर्ने भन्दा यहाँनेरि लगेर जोड दिनु हामीले सोधिरहेको छ सोहनलाई जम्मा जम्मी कति पैसा चाहियो त भन्दा एउटा 3,67,500 रुपैयाँ ब्याङ्कलाई सरी युनिभर्सिटीलाई तिर्नु पर्यो र यो ब्याङ्कलाई तिर्नु पर्यो भने चाहिँ देयरफोर टोटल मनी रिक्वायर्ड भनेको रुपीज 367500 प्लस रुपीज 7350 भनेपछि प्लस 367,500 यहाँनेरि कति आउँछ त 36 बेसी नै भयो त 7350 प्लस 367,500 हैन यहाँनेरि कति आउँछ 3,74,850 रुपैयाँ चाहिँ सोहनले गोजीमा राख्नु पर्ने रहेछ नभए अमेरिका उड्दैन केटाको भविष्य अलि उज्जवल हुँदैन फेरि है यति चाहिने रहेछ अब यो क्वेशन पनि सजिलै छ कमिसनको कुरा आयो कमिसनको कुरा आउँदा के गर्नु पर्ने रहेछ सुरुमा अब हुन सक्छ युएसए जानुपर्ने हुन सक्छ ट्रिटमेन्ट गर्नुपर्ने हुन सक्छ जे पनि हुन सक्छ के गर्नु पर्यो सुरुमा त्यो जुन ठाउँमा गएर ट्रिटमेन्ट अथवा कन्भर्ट गरिरहेछौं त्यसमा कन्भर्ट गर्ने नेपालीमा कन्भर्ट गर्ने त्यसमा जति % कमिसन भएको छ कमिसन झिक्ने र माथि गएर तलको पैसा जोड दिने त्यो नै हाम्रो कमिसन झिक्ने तरिका भयो ठीक छ अर्को क्वेशन हेरौं क्वेशन हामीले सोधिएको छ एसईई को 2074 मा सोधिएको क्वेशन हो सीसी ठीक छ अब क्वेशनले के भन्छ त हामीले क्वेशनले भन्छ इफ $176 इक्वल्स टु 100 पाउन्ड्स मैले यो ब्रिटेनहरुले लेख्ने तरिका बिर्स्यो पाउन्डलाई कसरी पो लेख्थे ब्रिटिशहरुले पाउन्ड युके पाउन्ड अलिकति घुमाएर लेख्दो रहेछ नि हल्का घुमाएर मन ट्राई गर्छु थोरै ल यसरी घुमाएर लेख्दो रहेछन् यो भनेको चाहिँ 100 पाउन्ड हुँदो रहेछ है अनि के छ 1 पाउन्ड भनेको चाहिँ कति हुँदो रहेछ एनआरएस 119 हुँदो रहेछ अब क्वेशन के सोधिरहेको छ भने हाउ मेनी नेपाली रुपीज can be exchanged with $132 भनेर सोधिरहेको छ अब यसो हेर्दा यो त तपाईको के भयो त चेन रुल अन्तर्गत आउने भयो होला हेर्नुस् है त यहाँनेरि के छ 176 इक्वल्स टु यहाँनेरि $176 भनेको 100 पाउन्ड हुने भयो 1 पाउन्ड भनेको एनआरएस 119 हुने भयो अब हामीलाई सोधिरहेको छ यहाँनेरि $132 भनेको कति हुन्छ भनेर सोधिरहेको छ हामी के सपोज गरौँ लेट $132 be exchanged with rupees x भनेर लेखौं ठीक छ यतिसँग एक्सचेन्ज हुने भयो भनेपछि यहाँनेरि मैले रुपीज x भनेर लेखे अब यहाँनेरि मैले इदरलाई काट्नु पर्यो हाउ मेनी नेपालीज रुपीज क्यान बी एक्सचेन्ज्ड विथ $32 भनेपछि यसरी लेख्यो भने चाहिँ मिल्ला यहाँनेरि मैले के गरे त रुपीज x इक्वल्स टु $132 लेखे ठीक छ अब यसको फाइदा के भयो भन्दा डलर यतातिर हेर्नुस् त डलर पाउन्ड रुपीज छ उता पनि पाउन्ड रुपीज डलर छ यो तीनटा काटिने भयो x को भ्यालु पनि त्यही अनुसार आउँछ भनेपछि युजिङ चेन रुल $176 times 1 times रुपीज सरी तो डलर हटाइदिउँ न आखिर सबै काटिने नै हैन कामै छैन 176 times 1 times x equals to 100 times 119 times 132 यदि यस्तो गरे नि x equals to 100 times 119 times 132 divided by 176 आउँछ ठीक छ अब यो भ्यालु कति हुन्छ 100 times 119 times 132 divided by 176 यो भनेको रुपीज 8925 भनेर आउँछ के यो ठीक छ त मैले गरेको ठीक भयो कि गलत भयो त्यो कुरा चेक गर्नको लागि तपाईहरुले कसरी चेक गर्न सक्नुहुन्छ त भन्दा
डलर र पाउन्डको रिलेसन छ हामीसँग, पाउन्ड र रुपीजको रिलेसन छ। ठिक छ, डलर र पाउन्डको रिलेसन छ, पाउन्ड र रुपीजको रिलेसन छ। अब यहाँनिर हेर्नुहोस्, यसरी गर्न सकिन्छ, यही कुरा नै यहाँनिर आउँछ। हेर्नुहोस् है त, 176 डलर्स भनेको 100 पाउन्ड हो। 1 डलर भनेको कति आउँछ, 100/176 आउन गयो भनेपछि 132 डलर भनेको कति आउँछ, 100 टाइम्स 132 डिभाइडेड बाई 176 भनेर आयो। ठिक छ, 132 भनेर आयो भनेपछि 132 डलर भयो। अब यहाँनिर के छ, 1 युरो भनेको एनआरएस 119 हो भनेपछि 100 युरो भनेको एनआरएस 119 इन्टु 100 हो भनेपछि 100 युरोको सट्टा म यो भ्यालु राखिदिन्छु भनेपछि 132 डलर भनेको कति आउने रहेछ यहाँनिर, 100 टाइम्स 100 भनेको यहाँनिर 100 टाइम्स 119 टाइम्स 132 डिभाइडेड बाई 176 आउने रहेछ भनेपछि 132 डलर भनेको यति हुने रहेछ। ठिक छ, यहाँनिर हामीले कन्भर्ट गरेर यसलाई हेर्न सकिन्छ। हो, अब 132 डलर भनेको रुपिज एक्स हो, यसलाई नै रुपिज एक्स भनेर लेख्न सकिन्छ। ठिक छ, जस्ट के याद गर्नु भन्दाखेरि तपाईको लेफ्ट साइडमा जे मनीको युनिटहरु छ नि अथवा करेन्सीहरु छ लेफ्ट साइडमा, त्यही राइट साइडमा पनि हुनु पर्यो ताकि यिनीहरुले एक अर्कालाई क्यान्सल गर्यो। यदि त्यति गर्नुभयो भने तपाईको एन्सर लगभग 99% पक्कै पनि मिल्छ। डलर पाउन्ड रुपीज छ, यता पनि डलर पाउन्ड रुपीज छ भनेपछि बुझ्नुस् मिल्छ। तर मैले यसलाई यता राखे, यसलाई यता राखे भने मिल्दैन। ठिक छ, मिल्दैन, त्यही भएर त्यसो गर्नु हुँदैन। ठिक छ, ल अर्को क्वेशन यहाँनिर हेरौं। क्वेशन के दिएको छ भन्दा क्वेशन हामीलाई सोधिएको छ 2074 यसमा एसएलसी को है त। के दिएको छ भने 1 पाउन्ड भनेको रुपीज 135 हो। ठिक छ, 1 पाउन्ड भनेको यति छ। त्यसैगरी 1 डलर भनेको रुपीज 105 छ। अब क्वेशन सोधिरहेको छ 63 पाउन्ड भनेको कति डलर हो। सपोज गरौँ x डलर हो। अब यहाँ मिलाउँ है त, हेर्नुस् है, यतापट्टि के छ, पाउन्ड छ, डलर छ, फेरि पाउन्ड छ, यतापट्टि रुपीज छ, डलर छ। ठिक छ, अब यिनीहरु एक अर्कालाई कसरी मिलाउन सकिन्छ होला, एक अर्कालाई कसरी मिलाउँदाखेरि आउँछ होला यहाँ। ठिक छ, एकातिर अब यहाँ दुईटा पाउन्ड छ, यहाँ दुईटा रुपीज छ, यहाँ दुईटा डलरै छ, दुईटा पाउन्ड, दुईटा रुपीज, दुईटा डलर, यो पाउन्ड र रुपीज भयो। अब यसलाई यतापट्टि ल्याइदिएर सपोज यहाँनिर रुपीज छ, यहाँनिर के छ, यहाँनिर डलर छ है, अनि यहाँनिर डलर छ, अनि यहाँनिर पाउन्ड छ। यसरी राख्यो भने पक्कै नि मिल्ला है। यसलाई म कस्तोमा चेन्ज गरिदिन्छु हेर्नुस् है त। के छ, 1 पाउन्ड भनेको रुपीज 135 हो र 105 रुपैयाँ भनेको 1 डलर हो। ठिक छ, 105 रुपैयाँ भनेको 1 डलर हो। त्यसैगरी डलर x भनेको कति हो त, 63 पाउन्ड हो। यसरी गर्न सकिन्छ, डलर रुपीज पाउन्ड, रुपीज डलर पाउन्ड। अब यसलाई चेन रुल युज गर्नुस्, 1 * 105 * x इक्वल्स टु 135 * 1 * 63। x इक्वल्स टु 135 टाइम्स 1 टाइम्स 63 डिभाइडेड बाई 1 टाइम्स 105। यो भनेको कति आउँछ, 135 टाइम्स 63 डिभाइडेड बाई 105 भनेको 81 आउने रहेछ। भनेपछि के रहेछ त, 63 पाउन्ड भनेको चाहिँ 81 डलर रहेछ। ठिक छ, 63 पाउन्ड भनेको चाहिँ 81 डलर रहेछ भनेर हामीले निकाल्न सक्यौं। सजिलो रमाइलो क्वेशनहरु छ, आनन्दले गर्ने है। टेक्निक बुझिहाल्नु भयो, टेक्निक लाउने खर्र गर्ने। 2061 E1 मा सोधिएको क्वेशन छ। के सोधिएको छ त भन्दा अब भारु आयो है, भारु 100 भनेको चाहिँ रुपीज 160 हुँदो रहेछ। त्यसैगरी 1 डलर अमेरिकन डलर भनेको 75 रुपैयाँ हुँदो रहेछ। अब यसले सोधिरहेको छ सपोज कति अमेरिकन डलर चाहिँ कतिसँग इक्वल हुँदो रहेछ,
भारु 75,000 सँग चाहिँ कति अमेरिकन डलर इक्वल हुन्छ भने चाहिँ मैले यहाँनेरि के लेख्नु पर्यो त कति अमेरिकन डलर भने चाहिँ डलर एक्स यति चाहिँ यतिसँग इक्वल हुन्छ भयो। अब यो मिलाउने हो यहाँनेरि रुपियाँ डलर रुपियाँ छ हैन। अब जस्ट के गर्ने स्वाट चेन्ज गरिदिने यसलाई यसरी राख्दिने रुपियाँ 100 इक्वल्स टु रुपीज 160 भयो। यहाँनेरि डलर छ तर यतापट्टि रुपियाँ छैन भनेपछि यहाँनेरि रुपीज 75 इक्वल्स टु $1 भनेर लेखेँ मैले। अब यहाँनेरि डलर चाहियो यतापट्टि डलर एक्स भनेको रुपियाँ 75,000 भनेर आयो। अब ठ्याक्कै मिल्न गयो चेन रुल प्रयोग गरौँ 100 इन्टु 75 इन्टु एक्स इक्वल्स टु 160 इन्टु 1 इन्टु 75,000 भनेपछि एक्स इक्वल्स टु 160 इन्टु 75,000 डिभाइडेड बाई 100 यो भनेको तपाईको कति आउन जान्छ भने 160 इन्टु 75,000 डिभाइडेड बाई 100 भनेको तपाईको 1,20,000 आउँछ। 1,20,000 आयो ठीक छ। यत्रो धेरै भ्यालु त नआउनु पर्ने जस्तो लाग्यो रे इरो रहेछ। यहाँनेरि हाम्रो 160 इन्टु 75,000 छ अनि यहाँनेरि हामीले यसमा कन्भर्ट गर्यौं भनेपछि 160 75,000 175 यहाँनेरि 75 लेख्न बिर्सेछ नि त हैन। अब 1,20,000 भयो यसलाई 75 ले पनि डिभाइड गर्नु पर्यो बाइ 75 गर्दा कति आउँछ 1600 भनेपछि 75,000 भनेको $1600 रहेछ ठीक छ। यसरी हामीले यो क्वेशन पनि सल्भ गर्न सक्यौं है। यो क्वेशन पनि यहाँनेरि सल्भ हुन गयो। अब नेक्स्ट क्वेशन भनेको हाम्रो यहाँनेरि के छ त भन्दा ल अर्को क्वेशन हेरौं जुन सोध्न सक्छ प्रोबेबली सोध्न सक्छ है। सपोज a mobile set costs $800 in USA and £700 in England ठीक छ। if $1 equals to rupees 105 and £1 equals to rupees 130 in which country is the mobile cheaper ठीक छ। कुन चाहिँ देशमा मोबाइल चिपर भयो and by how much हामीले यो केमा भेट्नु पर्ने हुन्छ नेपाली रुपीजमा हामीले यसलाई भेट्नु पर्ने हुन्छ। सोलुसन हेरौं के छ भन्दाखेरि मोबाइल सेटलाई युएसए मा $800 पर्दो रहेछ। यतापट्टि युएस लेखौं यतापट्टि इंग्ल्यान्ड लेखौं है। युएसए र इंग्ल्यान्ड भयो यहाँ यिनीहरुमा बीचमा स्वाट एउटा लाइन आयो ल। अब युएस मा के छ $800 पर्दो रहेछ। अब $1 भनेको युएसए मा 105 रुपैयाँ हो भनेपछि $800 भनेको के हो रुपीज 105 इन्टु 800 यो भनेको कति आउँछ 8540 44 यहाँ 8 आयो 00 बाप रे बाप यो कस्तो मोबाइल ए ठीक छ 84,000 को मोबाइल रहेछ। म त 8 लाख को मोबाइल सोचिरहेको। यहाँनेरि अब अर्को के छ भन्दा उतापट्टि चाहिँ 700 पाउन्ड पर्दो रहेछ भनेपछि 1 पाउन्ड भनेको 130 रुपैयाँ हो भने 700 पाउन्ड भनेको कति हुने हो रुपीज 130 इन्टु 700 भनेको यहाँनेरि 0 आउन गयो 731 2 आउन गयो 9 म्हणजे 00 91,000 भनेपछि कहाँ चिपर रहेछ मोबाइल इज चिपर इन युएसए बाई कति यो दुईटा सबट्र्याक्ट गर्ने सबट्र्याक्ट गर्दाखेरि 7,000 आउँछ बाई 7,000 91,000 माइनस 84,000 गर्ने त्यसले हामीलाई कति दिन्छ 7,000 दिन्छ 7,000 चिपर रहेछ हैन। ल यो क्वेशन पनि हामीले यहाँनेरि बुझ्यौं गर्न सकिन्छ ठीक छ। अब यहाँनेरि हामीले सोध्यो रे कति पर्सेन्टेजले चाहिँ चिपर छ भनेर सोधेको भए कति पर्सेन्टेजले चाहिँ चिपर छ भनेर सोधेको भए हामीले के गर्थ्यौं 91,000 माइनस 84,000 डिभाइडेड बाइ हामीले यहाँनेरि गर्नुपर्ने हो के गर्न सकिन्थ्यो भने डिभाइडेड बाइ जहाँनेरि महँगो छ त्यसले डिभाइड गर्ने टाइम्स 100% गर्ने ठीक छ। जहाँनेरि महँगो वाला छ त्यसले डिभाइड गर्ने कति आउँछ
7000 डिवाइडेड बाई 91000 इन्टु 100 भनेपछि यो भनेको लगभग 7.69% आउँछ। ठिक छ, जुन चाहिँ महँगो छ त्यसले डिभाइड गर्ने है त। ल 7.69% आयो। यस्तो खालको क्वेसन सबै सल्भ गर्न सकिहाल्नुहुन्छ तपाईले। अब अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने हामीलाई दिएको छ 1 पाउन्ड भनेको 150 रुपैयाँ हो। ठिक छ, अब के दिएको छ भने बाई सेलिङ अ वाच फर कति 300 पाउन्ड अ डीलर गेट्स 10% लस। अब क्वेसन छ एट व्हाट NRS price should he sell it so as to gain 10%। अब क्वेसन रमाइलो छ, हेर्नुस् है त। क्वेसनले के भन्नु भन्दा यो एक्सचेन्ज रेट भइहाल्यो। एउटा 300 पाउन्डको घडी बेच्दा एउटा डिलरलाई 10% लस भयो। अब कति नेपाली रुपियाँमा बेच्दाखेरि चाहिँ उसलाई 10% गेन आउँदो रहेछ। ठिक छ, 10% गेन आउनु पर्यो। कति नेपाली रुपियाँमा बेच्दाखेरि चाहिँ 10% उसलाई गेन आउँदो रहेछ भन्ने कुरा हो। अब यहाँनिर हेर्नुस् 300 युरोलाई हामीले कन्भर्ट गर्यौं। हेर्नुस् है त। ल 300 युरो छ, 300 युरोलाई कन्भर्ट गर्यौं भने रुपीज 150 इन्टु 300 भनेको यहाँनिर कति आयो 350 45 1 2 3 45,000 आयो। ठिक छ, यो 45,000 यहाँनिर आयो। उसलाई यहाँनिर कति पर्सेन्ट लस भएको छ त भन्दा 10% लस भएको छ। ठिक छ, कति पर्सेन्ट लस भएको छ 10%। अब यसलाई यसरी हेर्न सकिन्छ। हेर्नुस् है, लस इक्वल्स टु सीपी माइनस एसपी हुन्छ। अब लस भनेको हामीले के भेट्न सकिन्छ, लस पर्सेन्ट अफ सीपी भेट्न सकिन्छ। भनेपछि हाम्रो सेलिङ प्राइस यहाँनिर कति छ त, सेलिङ प्राइस भनेको 300 छ। भनेपछि कस्ट प्राइस कति रहेछ, कस्ट प्राइस भेट्नु पर्यो हामीले। भनेपछि लस सपोज कस्ट प्राइसलाई x मान्ने हो भने 10% अफ x इक्वल्स टु x माइनस 300 हुन्छ। ठिक छ, 300 इक्वल्स टु x माइनस x बाई 10 हुन जान्छ। ठिक छ, यो आउन जान्छ। यहाँनिर अब के हुन्छ 9x बाई 10 इक्वल्स टु 300 हुने हो। भनेपछि सीपी कति हुने हो 300 इन्टु 10 डिवाइडेड बाई 9 भनेपछि लगभग x को भ्यालु 333.33 पाउन्ड रहेछ। ठिक छ, यति आउँदो रहेछ, यति चाहिँ उसको सीपी रहेछ। अब उसलाई के चाहियो 10% प्रफिट चाहियो। यदि उसलाई 10% प्रफिट चाहियो भने उसले यो घडी कतिमा बेच्दाखेरि चाहिँ 10% प्रफिट चाहिँदो रहेछ। ठिक छ, सुरुमा यसमै भेटौँ। 10% प्रफिटको लागि 10% अफ x इक्वल्स टु 333 सरी यहाँनिर एसपी लेखौँ, एसपी माइनस 333.33 लेख्नु पर्यो। अब 333.33 डिवाइडेड बाई 10 भनेको कति आउँछ 33.33 आउँछ इक्वल्स टु एसपी माइनस 333.33 आउँछ। भनेपछि एसपी को भ्यालु यहाँनिर के आउँछ 366.66 आउँछ। यदि उसले 366.66 युरोमा बेच्यो भने चाहिँ उसलाई 10% गेन आउँदो रहेछ। अब यो भनेको कति हुन्छ इन्टु 366.66 इन्टु 150 गर्यौं भने 54,999 मा त्यो घडी बेच्यो। अथवा यसो हेर्दाखेरि 55,000 जस्तो नि भन्न सकिन्छ। 55,000 मा उसले बेच्यो भने चाहिँ के आउने रहेछ त उसलाई प्रफिट आउने रहेछ। ठिक छ, यति कुराहरु गर्न बुझ्न सकिन्छ। प्रफिट को लागि उसले के गर्नु पर्ने रहेछ, यसरी बेच्नु पर्ने रहेछ। हामीले कसरी काम गर्यौं यहाँ बुझ्नुभयो। हामीलाई एसपी दिएको छ कि छैन, यहाँनिर एसपी दिएको छ। सेलिङ अ वाच भनेको छ। वाचलाई कति 300 पाउन्डमा बेच्यो, डिलर गेट्स 10% लस। यसको मतलब 300 युरोमा बेच्दा उसलाई 10% उसले घाटामा बेचिरहेको छ।
भने उसले कतिमा किन्यो त सीपी भेट्नु पर्यो नि त अब लस इक्वल्स टु सीपी माइनस एसपी र लस भनेको के हो लस पर्सेन्टेज अफ सीपी हो त्यसैले x मानियो भने आयो भनेपछि उसको ओरिजिनल सीपी भनेको कति रहेछ 333.33 पाउन्ड चाहिँ उसको ओरिजिनल सीपी रहेछ ठीक छ अब हामीले के गर्नु पर्यो भन्दाखेरि 10% गेन गराउनु पर्ने छ 10% गेन गराउन यो सीपी मा 10% प्रॉफिट ल्याउनु पर्यो 10% प्रॉफिट मा ल्याउन एसपी कति हुनु पर्छ भनेर भेट्नु पर्यो अब यो भनेको प्रॉफिट हो है यहाँनेरि हामी के गरिरहेका छौं प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी गर्यौं र एसपी इक्वल्स टु सीपी प्लस प्रॉफिट भनेर निकाल्यौं अब यति निकालिसकेपछि त कति सेलिङ प्राइस हुनु पर्दो रहेछ त्यो घडीको एक्चुअली भनेर हामीले भेट्यौं कि भेटिनौं कति भेट्यौं त 366.66 पाउन्ड भनेर भेट्यौं अब त्यसलाई हामीले नेपालीमा कन्भर्ट गर्यौं भने 10% प्रॉफिटको लागि त्यही हो वहाँनेरि 10% पाउनको लागि यहाँ पनि त्यही 10% नै त हो नि हैन एक्सचेन्ज रेटहरु हामीले हेरेनौं भने कस्तो के सेलिङ प्राइस बाइङ प्राइस छ चेन्ज कस्तो छ भनेर हेरेनौं भने त सिधा हिसाबले यही नै भ्यालु आउन जान्छ ठीक छ यो कुराहरु बुझियो ल यति कुरा बुझ्यो भने यस्तै खालको अर्को एउटा क्वेशन गर्दिन्छु ताकि तपाईहरुलाई कन्फ्युजन नहोस् है त कन्फ्युजन हुनु भएन क्वेशन के छ भने लालु bought a mobile for $100 and sold it to Rohan at 20% profit ठीक छ क्वेशन बुझ्दै जानु होला Rohan sold it to Mohan at 10% loss for how much rupees Mohan buy it क्वेशन त क्लियर भयो होला यहाँनेरि $1 भनेको रुपीज 104 छ अब यहाँनेरि हेर्नुस् है त के गर्यो अरे लालुले $100 मा मोबाइल किनेछ र रोहनलाई बेचेछ 20% प्रॉफिट राखेर भन्नाले 20% उलाई प्रॉफिट हुने भयो ठीक छ यो लालुको के भयो $100 भनेको लालुको सीपी भयो र 20% प्रॉफिटले उले बेचेछ मान्छे एसपी यहाँबाट भेट्न सकिन्छ अब रोहन सोल्ड इट टु मोहनलाई सोल्ड गर्यो जुन उले प्राइस पायो सपोज गरौँ मसँग मोबाइल छ त्यो मोबाइललाई 20 रुपैयाँ पर्छ मैले तपाईलाई त्यो मोबाइल 30 रुपैयाँमा दिए अब अर्को मान्छेले भन्यो ल यो मोबाइल मलाई दिउ न त भनेर भन्यो भने अब तपाईको लागि त यो 30 रुपैयाँबाट तपाईले हेर्नुहुन्छ नि त ए अब म 30 रुपैयाँबाट मोबाइल बेच्छु है भनेर भन्दा यो तपाईको सीपी हुन्छ यसरी बुझ्दै काम गर्नुपर्ने हुन्छ है ल हेरौँ है त कसरी काम गर्नु रहेछ यहाँनेरि हाम्रो सोलुसनमा हामीले के गर्न सकिन्छ भने लालु नाउ सीपी फर लालु भनेको मैले सीपीएल भनेर लेखे कति छ $100 छ त्यसैगरी प्रॉफिट कति पायो प्रॉफिट फर लालु भनेको कति प्रॉफिट पाएछ 20% पाएछ नाउ एसपी सेलिङ प्राइस फर लालुको सेलिङ प्राइस कति भयो एसपीएल भनेको प्रॉफिट प्लस सीपी हुन्छ कि हुँदैन obvious कुरा हो प्रॉफिट भनेको 20% अफ 100 हुन्छ प्लस 100 भनेको यो भनेको तपाईको भ्यालु कति आउन जान्छ भने 25 या 20 आउँछ प्लस 100 भनेको कति आयो $120 मा चाहिँ लालुले बेचेछ अब लालुको के हुन्छ लालुको एसपी रोहनको के हुन्छ सीपी हुन्छ ठीक छ किनभने उसले अब मोहनलाई बेच्दैछ भनेपछि सीपी अफ रोहन भनेको $120 भयो उलाई लस लाग्यो लस कति लाग्यो 10% को लस लाग्यो हैन 10% को लस लाग्यो भनेपछि यहाँ 10% लस भयो भनेपछि उसको सेलिङ प्राइस के रहेछ रोहनको सेलिङ प्राइस भनेको सीपीआर माइनस लस रहेछ भनेपछि $120 माइनस 10% अफ 120 यो भनेको कति आउँछ 120 माइनस 12 भनेको 18 0 108 भनेपछि एसपी फर
रोहन भनेको $108 रहेछ। अब क्वेशन छ मोहनले कतिमा किन्यो त मोबाइल? रोहनले त के हो मोहनलाई बेच्यो, मोहनले $108 मा किन्यो भनेपछि $1 भनेको कति थियो? $1 भनेको 104 रुपैयाँ थियो भने $108 भनेको 104 टाइम्स 108 ठीक छ, कति हुन्छ? 104 टाइम्स 108 भनेको तपाईको यहाँनेर रुपीस 11,232 रुपैयाँ हुन जान्छ। यसरी हामीले यो क्वेशन पनि सल्भ गर्न सक्छौं। ठीक छ, क्वेशन बुझ्यो? ल यो क्वेशन पनि हामीले सल्भ गर्यौं है त। अर्को क्वेशन हेरौं। क्वेशन के छ भने 10 तोलाज गोल्ड bought from के त bought from अमेरिकन मार्केट, 10 तोला सुन ल्याइएछ अमेरिकन मार्केटबाट at $500 per तोला is sold in नेपाली मार्केट। हेर्नुस् है त, क्वेशन बुझ्दै जानु होला। नेपाली मार्केट यसको मेन इम्पोर्टेन्स भनेको क्वेशन हो। क्वेशनमा कुनै ठाउँमा तपाईलाई ठ्याक्कै झुक्काइदिन सक्छ, कुनै बेला त्यो कुरा इम्पोर्टेन्ट छैन तर त्यही कुराले पनि झुक्काइदिन्छ, कुनै बेला इम्पोर्टेन्ट कुराहरु पनि लुकेर बस्दिन सक्छ। यस्तो चाहिँ हुनु भएन, ठ्याक्कै आफ्नो कुराहरु ठ्याक्कै मिलाएर गर्नु पर्यो, काम कुरा भइहाल्छ। क्यान इट बी सोल्ड विदाउट मेकिङ प्रॉफिट। ठीक छ, यहाँनेर के छ $1 भनेको रुपीस 103.50 छ। क्वेशनले के भन्यो भन्दा 10 तोला गोल्ड हैन, 10 तोला सुन चाहिँ हामीले अमेरिकन मार्केटमा ल्याएछौं, अमेरिकन मार्केटबाट ल्याएछौं, जहाँ चाहिँ के थियो त भन्दा प्रत्येक तोलाको $500 पर्दो रहेछ। ठीक छ, 10 तोला सुन हामीले अमेरिकाबाट ल्यायौं र प्रत्येक तोलाको $500 पर्दो रहेछ र के छ त भन्दा नेपाली मार्केटमा ल्याइयो। नेपाली मार्केटमा ल्याउँदा भन्सार कस्टम ड्युटी चार्ज भनेको भन्सार मूल्य 20% र एक्स्ट्रा भ्याट 13% लाग्यो। ठीक छ, अनि यसले सोधिरहेको छ अब कुनै पनि प्रॉफिट बिना हामीले बेच्यौं भने नेपाली मार्केटमा कति रुपैयाँमा बेच्नु पर्छ भनिरहेछ। बिना प्रॉफिट भनिसकेपछि हाम्रोमा भन्सारको चार्ज पनि लाग्यो, कस्टम ड्युटी चार्ज पनि लाग्यो र 13% के पनि लाग्यो, भ्याट पनि लाग्यो। अब हामीले कतिमा बेच्ने भनिरहेको छ? सुरुमा हेरौं, यहाँनेर हेरौं है त, प्रत्येक तोला सुनको $500 भनेपछि 1 तोला अफ गोल्ड कस्ट कति? $500 भनेपछि 10 तोला अफ गोल्ड कस्ट कति? 500 into 10 भनेपछि $5000 पर्ने भयो। अब 20% कस्टम्स ड्युटी चार्ज एन्ड 13% भ्याट भनेपछि यहाँनिर अब हामीले जोड्न सक्छौं 20% कस्टम ड्युटी चार्ज, जुन यो पैसा छ यो पैसामै कस्टम ड्युटी चार्ज लाग्ने हो, त्यहाँबाट जति ल्याए त्यही हो भनेपछि यहाँनिर आफ्टर कस्टम ड्युटी चार्ज इक्वल्स टु कति हुन्छ? $500 प्लस 20% अफ $5000 है, $5000 यो भनेको कति आउँछ? 5000 प्लस 25 आयो यहाँनिर 1000, यो भनेको कति आउँछ? $6000 हुने भयो। अब आफ्टर भ्याट, भ्याट पनि लाग्यो, आफ्टर भ्याट कति आउने भयो त भन्दा $6000 प्लस 13/100 इन्टु 6000 पनि आउने भयो। यसको मतलब यहाँनिर कति आउने भयो? $6000 प्लस 6 2 6 3 18 81780 भनेपछि $6780 आफ्टर भ्याट लाग्ने भयो। भनेपछि अब विदाउट मेकिङ प्रॉफिट भनेपछि 103.50 छ हैन, $1 को 103.50 छ भने 6780 को कति हुन्छ? 103.50 इन्टु 6780। ठीक छ, कति हुन्छ मल्टिप्लाई गरौँ, 103.50 टाइम्स 6780 इक्वल्स टु यहाँनिर रुपीस 701730 हुने रहेछ। यो चाहिँ कति तोलाको? 10 तोलाको भयो। ठीक छ, 10 तोलाज
10 tolas of gold cost rupees 701730. 1 tola of gold cost rupees, अब ठ्याक्कैलाई डिभाइड गरेर 70,173 आउँछ। ठीक छ, कति आउँदो रहेछ 70,000 जति आउँदो रहेछ भने चाहिँ ठ्याक्कै लगभग त्यही नै कुरा हुनु पर्ने हो। 70,000 यस्तै यस्तै भ्यालु नै आउँछ है। ठीक छ, अब यो क्वेशन पनि तपाईहरुले बुझिहाल्नुभयो के गरियो कसो गरियो भनेर हैन, सजिलै हुन्छ यो। अब यो एन्सर सोधेको नि यहाँनेरि छोडिदिए पनि भयो, अब यहाँ सोधेको छ भने यहाँसम्म गरेर छोडिदिए पनि हुन्छ। यो दुईटै गर्नु भने खासै फरक पर्दैन, यहाँसम्म चाहिँ गर्नु नै गर्नु र यो तलको देखाइदिनु भने अझै राम्रो भयो। किनभने कुनै बेला अब क्वेशन खुलेको नहुन सक्छ, यहाँनेरि पनि अब कति भनेर खुलाएको छैन, तर यहाँसम्म गरेर छोड्दिनु, 1 तोलाको पनि भेटेर छोड्दिनु होला। ठीक छ, यहाँनेरिसम्म हामीले बुझ्यौं है त। अब यसपछि हाम्रो अर्को क्वेशन भनेको चाहिँ हेरौँ है त। क्वेशन के छ भने 4000 नेपाली 4000 नेपाली पश्मिना सल bought for RS, bought for rupees 1000 per piece in Nepali market, is sold in Britain after paying 5% export tax, 5% export tax, then 50% profit was made. ठीक छ, find the SP of each soul, find the SP of each soul in पाउन्ड स्टर्लिङ भनिरहेछ। ठीक छ, सिम्पल क्वेशन छ। पाउन्ड स्टर्लिङको एक्सचेन्ज रेट कति छ रुपीज 150 भनेर छ। क्वेशन स्टडी गरौँ, क्वेशनलाई म बुझाइदिन्छु हेर्नुस्। क्वेशनले के भनिरहेछ भने 4000 पश्मिना सल छन् र प्रत्येक पिसलाई नेपाली मार्केटमा के गरियो त भन्दा, ठीक छ, नेपाली मार्केटमा 1000 रुपैयाँ पर्दो रहेछ। कुरा बुझ्नुभयो, एउटा पश्मिना सललाई 1000 रुपैयाँ पर्दो रहेछ। अब के गर्यो रे भन्दाखेरि ब्रिटेनमा लग्यो त्यसलाई हैन, युके मा लग्यो। युके मा लादा पहिलो कुरा त त्यसमा 5% एक्सपोर्ट ट्याक्स पनि लाग्ने भयो र 5% एक्सपोर्ट ट्याक्स साथसाथै त्यसमा चाहिँ 50% प्रफिटको मार्जिन पनि राखियो। ठीक छ, के गरियो त प्रत्येकमा 5% प्रफिटको मार्जिन पनि राखियो है। यो भयो हाम्रो सीपी। यसमा लाग्यो 5% एक्सपोर्ट ट्याक्स र 50% प्रफिट जोडिसकेपछि हामीले यसलाई एसपी मा बेच्न सक्ने भयौं। ल अब हेरौँ है त। अब एउटा सलमा क्याल्कुलेसन गरौँ, सजिलो हुन्छ। तपाईले 4000 वटै मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ, तर सुरुमा एउटाको भेटौं, त्यसपछि अरु भेट्न सकिन्छ। अब यहाँनेरि के छ त 1 पश्मिना सल costs rupees 1000। ठीक छ, आफ्टर 5% एक्सपोर्ट ट्याक्स कस्ट इक्वल्स टु कति हुन जान्छ त 1000 प्लस 5% अफ 1000, यो भनेको कति हुन जान्छ यहाँनेरि 20 भनेपछि 1000 प्लस यो क्याल्कुलेट त गर्न सकिहाल्नुहुन्छ तपाईले, यहाँनेरि 50 भनेपछि रुपीज 1050। अब टु मेक 50% प्रॉफिट के हुनु पर्छ, एसपी इक्वल्स टु एसपी अफ इच सल लेखौं है, एसपी अफ इच सल इक्वल्स टु कति हुनु पर्छ, यो भयो एउटा सलको दाम प्लस 50% अफ रुपीज 1050 गर्नु पर्ने हुन्छ। ठीक छ, यो गर्नै पर्यो। इक्वल्स टु 1050 प्लस
यो भनेको तपाईको 2 5 is 10 2 2 is 4 2 5 is 10 भनेपछि यहाँ 5 7 5 1 भनेपछि हामीले 1575 रुपैयाँ एउटा सलको लिम भने चाहिँ हाम्रो 5% एक्सपोर्ट ट्याक्स पनि कभर हुन्छ र हामी 50% प्रफिट पनि पाउन सक्छौं एउटा सलमा। अब फर कतिवटा पश्मिना सल थियो हाम्रो 4000 फर 4000 पश्मिना सल्स 4000 वटा पश्मिना सलको लागि 1575 इन्टु 4000 भनेको कति हुन जान्छ 1575 इन्टु 4000 भनेको तपाईको हेभी आयो है 631234 भनेपछि 3 वटा भने 63 लाख हुँदो रहेछ। ठीक छ, यति चाहिँ 63 लाख भयो। अब हामीले कन्भर्ट गर्नु पर्यो युरोमा। अब 150 नेपाली रुपैयाँ भनेको चाहिँ 1 पाउन्ड स्टर्लिङ हो सरी। अब 1 रुपैयाँ भनेको 1/150 आयो। अब यहाँनेरि कति छ 63 लाख 1 2 3 4 5 इक्वल्स टु इन्टु 63 1 2 3 4 5 डिवाइडेड बाइ 150 डिवाइडेड बाइ 150 भनेको पाउन्ड 42000 आउने भयो यहाँनेरि। ठीक छ, भनेपछि हामीले कतिमा बेच्नु पर्यो त इच सलको। अब इच सलको भेट्दाखेरि यहाँनेरि इच सलको लागि यो त टोटल सलको भयो। ठीक छ, यो के को लागि भयो टोटल सलको लागि भयो। अथवा इच सल भेट्नको लागि यसलाई नै तपाईले सिधै पाउन्डमा कन्भर्ट गरिदिए पनि हुन्छ। के गर्ने भन्दा 1575 डिवाइडेड बाइ 150 भनेको 10.5 केमा पाउन्डमा बेच्दा हुन्छ। अथवा यहीँबाट झिक्दा पनि भयो। ठीक छ, 4000 सलको प्राइस भनेको 42000 पाउन्ड भने एउटा सलको प्राइस भनेको 42000 डिवाइडेड बाइ 4000। ठीक छ, यसरी पनि गर्दा भयो 42000 डिवाइडेड बाइ 4000 भनेको 10.5 नै आउँछ। यो पनि 10.5 पाउन्ड नै आउन जान्छ। ठीक छ, जुनै एउटा तरिकाले गर्दा पनि भयो। क्वेशन बुझ्नुभयो प्रोसेस बुझ्नुभयो भने यस्तो क्वेशन तपाईहरुले जुन पनि गर्न सक्नुहुन्छ। ठीक छ, ल अब नेक्स्ट क्वेशन हेरौँ हामी। नेक्स्ट क्वेशन भनेको हाम्रो हो 2075 एपी है त। एकदम सजिलो क्वेशन छ। क्वेशन के छ भने अ बिजनेसम्यान एक्सचेन्ज्ड rupees 840000 into pound sterling at the rate of 1 equals to pound equals to 140. After one day Nepali currency is re-evaluated. ठीक छ, Nepali currency is re-evaluated by 5% and he exchanged the pounds which he had to in Nepali currency again. ठीक छ, भनेपछि what is his gain or loss? क्वेशन सजिलो छ। पहिले पनि सायद हामीले हेरेका थियौं होला है, यस्तै क्वेशन एउटा हेरेका थियौं। हेरौँ है त फेरि पनि। A businessman exchanged Rs 8,40,000 into pound sterling. ठीक छ, एक्सचेन्ज गरिहालेछ मोराले at the rate of 1 pound equals to 140. After one day Nepali currency is re-evaluated by 5% and exchange the pounds which he had to Nepali currency again. ठीक छ, बुझ्यो। यसले के भन्नु भन्दा एउटा बिजनेसम्यान सँग 8,40,000 रहेछ अनि त्यसपछि के भयो रे भन्दा एक दिन पछि नेपाली करेन्सी रिइभ्यालुएट भयो रे। रिइभ्यालुएट भनेको नेपाली करेन्सीको किन्ने मूल्य अथवा पर्चेजिङ पावर चाहिँ के हुने भयो त बढ्ने भएछ। के हुने भएछ पर्चेजिङ पावर नेपाली करेन्सीको बढ्ने भएछ। अब नेपाली करेन्सीको पर्चेजिङ पावर बढिसकेपछि
उसले फेरि के गरेछ नेपाली करेन्सीमै चेन्ज गरेछ है त। भने अब उसको के भयो गेन अर लस कति भयो भन्ने कुरा हो। सुरुमा हामी बिफोर चेन्ज र आफ्टर चेन्ज हेरौँ। बिफोर रिइभालुएसन भनेर देखौँ है, किनभने यसरी सजिलो हुन्छ। बिफोर रिइभालुएसन यहाँनिर के छ रुपिज 140 ले हामीलाई 1 पाउन्ड दिन्थ्यो, ठिक छ। रुपिज 1 ले हामीलाई 1 पाउन्ड 140, त्यसै गरी रुपिज 8,40,000 ले हामीलाई कति दिन्थ्यो 1 पाउन्ड 140 इन्टु 8,40,000 भनेपछि 8,40,000 डिभाइडेड बाई 140 भनेको 6,000 युरो दिने रहेछ, ठिक छ। कति युरो दिने रहेछ 6,000 युरो दिने रहेछ यसले। अब अर्कोचोटि उसले के गर्यो सायद यो कन्भर्ट गरिराख्नु पर्दैन थियो होला, तर तपाईलाई नि फाइदा भयो। आफ्टर रिइभालुएसन के छ 1 युरो भनेको कति हुन्छ रुपिज 140 प्लस कति दिएको छ यहाँनिर 5% दिएको छ है, सरी माइनस हुन्छ यहाँ, माइनस 5% अफ 140 इक्वल्स टु रुपिज 140 माइनस यहाँनिर तपाईको आउँछ 140 इन्टु 5 डिभाइडेड बाई 100 भने 7 इक्वल्स टु रुपिज 133 आउने भयो, ठिक छ। रुपिज 133 आउने भयो भनेपछि पहिले 8,40,000 ले 6,000 दिन्थ्यो भनेपछि अब 6,000 युरोले कति दिने भयो रुपिज 133 टाइम्स 6,000 भनेको यहाँनिर 6,000 टाइम्स 133 यसले मलाई कति दिने भयो त 798,000 दिने भयो। पहिले कति दिन्थ्यो त 8,40,000 दिन्थ्यो 6,000 ले, अब 6,000 ले 798,000 भनेपछि लस अकर हुने भयो कतिले भन्दा हामीले सबट्र्याक्ट गर्नु पर्यो 8,40,000 माइनस 7,98,000 ले सबट्र्याक्ट गर्दा कति आउने रहेछ लस 42,000 चाहिँ लस आउँछ, ठिक छ। रिइभालुएसन हुँदाखेरि यहाँनिर के हुने भयो त 1 युरोले 133 रुपियाँको सामान किन्न सक्ने भयो। पहिले 140 किन्न सक्थ्यो, अहिले 133 मात्र किन्ने भयो। लस हुने भयो यहाँनिर लस यति हुन्छ भनेर क्याल्कुलेट गर्यौं। यहाँनिर हामीले 6,000 पाउन्ड सरी म युरो भनेर आएको थियो, पाउन्ड किन चाहियो त भन्दा सुरुमा कति चाहिँ दिदो रहेछ त 8,40,000 ले यति दिदो रहेछ, यति पाउन्ड दिदो रहेछ हैन। अब यति नै पाउन्डले कति रुपैयाँ दिदो रहेछ भनेर हामीले क्याल्कुलेट गर्यौं र ठ्याक्कै नेपाली भ्यालुमा सबट्र्याक्ट गरेर काम गर्यौं, ठिक छ। ल यो एउटा भयो, यसरी गर्न सकिन्छ। अब अर्कोचोटि के पनि सोध्न सक्छ भन्दा आफ्टर 4 डेज भनेर पनि सोध्देला, ठिक छ। कुनै बेला आफ्टर 4 डेज भनेर पनि सोध्देला, फरक पर्दैन। 4 डेजमा रिइभालुएसन सोधोस् कि 5 डेजमा रिइभालुएसन सोधोस् कि आखिरी हुने कुरा त्यही नै हो, ठिक छ। किनभने 4 दिनपछि पैसा उसले गर्छ, यहाँनिर न इन्ट्रेस्टको कुरा आएको छ न केहीको कुरा आएको छ, ब्याजको कुरा त आएको छैन नि त। ब्याजको कुरा नआइसकेपछि 3 दिनपछि लियोस्, 4 दिनपछि लियोस्, 5 दिनपछि लियोस् अथवा 10 वर्षपछि उसले साटोस्, त्यहाँनिर खासै टाइमको हामीले केही पनि फरक पर्दैन, ठिक छ। आफ्टर 4 डेज नै भन्यो भने डिइभालुएटेड भन्यो भने यहाँनिर माइनसको साटो प्लस गर्नुपर्छ, अरु प्रोसेस सेम नै हो, ठिक छ। माइनसको साटो प्लस गर्ने, अरु प्रोसेस के हुन्छ त सेम नै हुन जान्छ। अनि यसरी नै लस अथवा गेन हामीले के गर्नुपर्ने हो क्याल्कुलेट गर्नुपर्ने। यस्तो खालको क्वेशन आयो यसरी नै तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ। जस्ट के गर्ने डिइभालुएसन रिको साटो डिइभालुएसन आयो भने माइनसको साटो प्लस गर्ने, ठिक छ। माइनसको साटो प्लस गर्ने, अरु काम त यहाँनिर भइहाल्छ है त। ल यो नै हाम्रो के थियो त ट्याक्स एन्ड सरी मनी एक्सचेन्जको न्युमेरिकल गरिरहेको थियौं। हुन त ट्याक्स एन्ड मनी एक्सचेन्जकै कुरा हो। मनी एक्सचेन्जको यहाँनिर हामीले कामहरु गर्यौं र तपाईहरुले एकदम इम्पोर्टेन्ट प्रब्लमहरु सल्भ गर्नुभयो। प्रोबेबल क्वेशन्सहरु पनि हामीले धेरै हेर्यौं, एक्जाममा सोध्न सक्ने एकदम प्रोबेबल क्वेशन्सहरु लगभग 100% हामीले भ्यायौं र सोधेका क्वेशन्सहरु त हामीले सबै नै कभर गरिहाल्यौं। यति क्वेशन्सहरु तपाईहरुले बुझ्नु भयो भने
तपाईहरुले क्वेशन ट्याकल गर्न सजिलै सक्नुहुन्छ। अब क्याल्कुलेटर चलाउँदा गल्ती भयो भने त बेग्लै कुरा हो, नभए मजाले तपाईहरुले सल्भ गर्न सकिहाल्नुहुन्छ। यहाँसम्म तपाईहरुले के प्रब्लम भयो बुझ्नु भएन भने तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। अरु पनि एसई को भिडियोजहरु छ हामीसँग, साइन्सको, त्यसैगरी ओपीटी म्याथको हैन, अनि सोशलको पनि छ, त्यसैगरी ईपीएच को भिडियोजहरु पनि छ, एकाउन्टको भिडियोजहरु पनि छ हामीसँग। ठीक छ, कुनमा सब्जेक्टमा तपाईलाई प्रब्लम छ त्यो सब्जेक्ट तपाई छान्नुस्, भिडियोहरु हेर्न थाल्नुस्। काहीँ बुझ्नु भएन यो नम्बरमा कल गर्नुस् अथवा कमेन्ट गर्नुस्। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।